बुढीगण्डकी आयोजनाको मुआब्जा वितरण सुरु, वितरणमा हतार गरेको आरोप। बुढीगण्डकी जलविद्युत आयोजना निर्माण हुँदा डुबानमा पर्ने जग्गाको मुआब्जा जग्गा धनीलाई वितरण सुरु गरेपछि आयोजनाले गति लिन थालेको छ। लामो समयदेखि आयोजनाबारे चर्चा भए पनि मुआब्जा वितरण हुन नसक्दा 1200 मेगावाट क्षमताको जलसायुक्त यस आयोजनाले गति लिन सकेको थिएन। बुढीगण्डकी जलविद्युत निर्माण हुँदा गोर्खाका 14 र धादिङका 13 गाविसको करिब 60,000 रोपनी क्षेत्रफल जग्गा डुबान पर्छ। त्यसमध्ये पहिलो चरणमा गोर्खाका घ्यालचोक, दर्बुङ, भुम्लीचोक गाविसका प्रभावित बासिन्दालाई रकम वितरण सुरु भएको छ। मुआब्जा समितिका संयोजक समेत रहेका गोर्खाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत अनुसार घ्यालचोकका 12, दर्बुङका 20 जना प्रभावितको बैङ्कमा खाता बिहिबार मुआब्जा रकम पठाइएको छ। प्रभावित क्षेत्रका 3 गाविसमा 732 जनाले मुआब्जा पाऊ भन्दै बुढीगण्डकी विकास समितिको कार्यालय र मालपोत कार्यालयमा निवेदन दिएका छन्। घ्यालचोक, भुम्रीचोक र दर्बुङका करिब 1,000 जग्गा आयोजनाको डुबान क्षेत्रमा पर्ने भए पनि 100% प्रभावितले मुआब्जाका लागि निवेदन दिएका छैनन्। मुआब्जा समितिले 4,72,721 मुआब्जा रकम वितरण गरिएको जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार घ्यालचोकको 19,524 वर्ग मिटर जग्गा र दर्बुङको 18,751.83 वर्ग मिटर जग्गाको मुआब्जा वितरण गरिएको छ। बिहिबार मुआब्जा पाएका प्रभावितले थोरैमा 1,00,000 र धेरैमा 80,00,000 पाएका छन्। आयोजनाको डुबान क्षेत्रका बासिन्दाको राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्दै उक्त खातामा मुआब्जा रकम पठाइएको हो। अहिलेसम्म 16 जनाको शून्य मौजातमा खाता खोलिएको छ। घ्यालचोकको सिरिन टारमा रहेको आयोजना विकास समितिको कार्यालयमा मुआब्जा लिने प्रयोजनका लागि निवेदन लिने काम भइरहेको छ। आयोजनाको विद्युत गृह बन्ने स्थान अर्थात् तल्लो क्षेत्रका गाविसबाट डुबान पर्ने जग्गाको मुआब्जा वितरण सुरु गरिएको। सरकारले मुआब्जा वितरणका लागि 2,50,00,000,000 निकासा गरिदिएपछि मुआब्जा वितरणले गति लिएको हो। गोर्खाको दोस्रो ठुलो व्यापारिक केन्द्र आरघाट बजार र धादिङको खहरे बजारको मुआब्जा तोक्न बाँकी छ। गोर्खा र धादिङका अन्य क्षेत्रको भने यस अघि नै मुआब्जा रकम तोकिएको थियो। प्रतिरोपनी 5,25,000 देखि 8,35,000 मुआब्जा दिने गरी मुआब्जा तोकिएको भए पनि प्रभावित क्षेत्रका बासिन्दाले उचित मुआब्जा नदिएको भन्दै गृह मन्त्रालयमा मुआब्जा पुनरावलोकन गर्न निवेदन दिएपछि त्यस उपर सुनवाई भएको छैन। बुढीगण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिका अध्यक्ष तथा प्रभावित क्षेत्रका बासिन्दा हरेराम ढकालले मुआब्जा पुनरावलोकन माग सुनवाई नहुँदै मुआब्जा समितिले मुआब्जा वितरण हतार गरेको आरोप लगाए। जग्गाको मुआब्जा लिएर मात्रै नपुग्ने भन्दै ढकालले घर, गोठ, रुख, फलफुलको पनि उचित मुआब्जा दिनुपर्ने प्रभावित क्षेत्रका बासिन्दाको माग रहेको बताएका छन्।